No, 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 no. I'm not. कृष्ण डागी कृष्ण नेपाली हुनुहुन्थ्यो, उहाँ चाहिँ यहाँनिर आएको र यो घर पनि हामीले पत्ता लगाइसक्यो, तर हामी आएको थाहा पाइसकेपछि पश्चात त्यति बेला उहाँहरू दुवैजना भाग्नु भएको छ। कहाँ जानु भएको छ, के छ भनेर हामी खोज्दैछौँ। हरेक कुराले कानुनी प्रक्रियाबाट जानुपर्छ। तपाईँको अहिले प्रहरीमा के छ हो कि भन्नु त, त्यो त तपाईँले हेर्ने कुरा हो नि त। यो भाउजूको नागरिकता लालपुर जा मात्र लगेर जाम्ला, अन्त मान्छे लगेर जान्छ त्यहाँ नाम सारी गर्न। दोकानबाट गएर चिनी पनि भर्खर ल्याएको छ, भात तरकारी छ भर्खर पकाएको छ, अनि भर्खर हामी आउने थाहा पायो, थाहा हुन्छ, थाहा पाएर हिँड्नु यहाँबाट भागेका छन् कि। चिनी पनि यति बसाले छ टुच्चो पारेर। नमस्कार, के छ, आराम हुनुहुन्छ तपाईँ? होइन साह्रो यस्तो ठाउँमा लुकेर हुन्छ? यताबाट आउने, यताबाट ल हिँड्नु हिँड्नु, उतैबाट हिँड्नु त। ओ केटा हो, उताबाट जा, उता पारीबाट, अँ उता पालीपट्टि जा, भाषा घरमा पारी जा, छिटो जा भनेको, पारी माथिबाट जा, माथिबाट, माथिबाट जा, माथिबाट भाग्यो, माथिबाट जा, माथिबाट पारीबाट जा भनेको। जसमा अहिले चाहिँ फाइनल्ली उहाँहरूलाई चाहिँ भेट्न सफल भएको छौँ। उहाँहरू चाहिँ घरदेखि मुनि एउटा खोल्छु, त्यो खोल्छुमा चाहिँ लुकिरहेको अवस्थामा चाहिँ उहाँहरू भेटिनु भएको छ। अब खास गरी उहाँहरूलाई चाहिँ त्यो 35 लाख रुपियाँको हिनामिना सँगै चाहिँ गरगहना र जग्गाको लाल पूर्जा पनि सँगै लिएर आएको भन्ने खालको कुराहरू आइसके पश्चात, र परिवारले जुन दिन हराउनु भयो त्यो दिनदेखि श्रीमानले विदेशबाट दिनरात फोन गरेर, सँगै चाहिँ घर परिवारले पनि दिनरातै फोन गरेर, ससुरा सासु सँगै अन्य आफन्तजनले उहाँहरूलाई भेट्नका लागि, खोज दिनका लागि अनुरोध गरिसके पश्चात चाहिँ यति बेला हामी उहाँहरूलाई खोज्न भनेर सुर्खेतसम्म आइपुग्यौँ। सुर्खेतसम्म आइसके पश्चात अहिले चाहिँ हामीले उहाँहरूलाई भेट्न पनि सफल भएको छौँ। अब खासमा उहाँहरू किन भाग्नु भएको थियो, अब उहाँहरू कसरी अगाडि जानुहुन्छ, के गर्नुहुन्छ, यही विषयमा चाहिँ हामी कुरा, के गल्ती गर्नु, मैले के गल्ती गरे जस्तो लागेको छैन, म हुक्केर यहाँ मान्छे, म गल्ती गरे जस्तो मलाई लाग्दै लागेको छैन। यही गाउँमा भन्ने सुनेको, तपाईँहरूको गाउँतिरै आएको छैन नि? बिहा भएको छोरीसँग, एउटा 7 वर्षको छोरीसँग मागेको, थाहा भएन है? अनि भनेपछि तपाईँहरूको गाउँ छुट्टी हो, त्यो गाउँमा कोही आएको छैन? त्यहाँ गाउँको मान्छे बोलाउनु त यताउता बाबु, यताउता कहाँ गएको बाबु मम्मी भन्नु त, हिजो त यहीँ थियो अरे त,
कहाँ तुम तीन दिन भन्छौ त ए दा हेरौँ है दाई भाइ हेरौँ है केटा दशमी हामी ठ्याक्कै दाङबाट दुई दिनको यात्रा तय गरेर चाहिँ हामी यति बेला सुर्खेतमा आएको छौँ. सुर्खेतमा आइसके पश्चात जो दाङबाट हराइरहेको महिला कृष्ण डागी कृष्ण नेपाली हुनुहुन्थ्यो उहाँ चाहिँ यहाँनिर आएको र यो घर पनि हामीले पत्ता लगाइसक्यो. तर हामी आएको थाहा पाइसके पश्चात त्यति बेला उहाँहरू दुवैजना भाग्नु भएको छ. कहाँ जानुभएको छ के छ भनेर हामी खोज्दैछौँ. उहाँहरू किन भाग्नु भएको छ हामी ट्राई चाहिँ गरिरहेको छौँ. मकै घारी छ, यस्तो धेरै मकै घारी छ. यो मकै घारीमा लुक्नु भएको छ या भाग्नु भएको छ के छ अब उहाँहरूलाई हामी खोज्दैछौँ. उहाँहरू चाहिँ हामी आएको थाहा पाइसके पश्चात चाहिँ भाग्नु भएको कुरा हामीले जानकारी पाएछौँ. भर्खरै हराउनु भएको छ. त्यो त हामीलाई यसो खोज्नमा सहयोग गर्नु न है. के भन्नु तपाईँ कता जानु भएको छ अहिले? म यता चौरासीतिर जानु भएको. त्यो नानीले आलु लिएर आछि भनेर भनिसक्यो भनेपछि अनि त्यो बाबुले पनि भन्छ अघि भर्खर तपाईँ आउनुभन्दा अलिकति अगाडि आन्टी म ती गएको थिएँ बुढा बुढी ती हुनुहुन्छ भनेर भन्छ त्यो बाबुले. झुट बच्चाले कहिले पनि झुट बोल्दैन. तपाईँ झुट नबोल्नु मोबाइलमा हामीले नै नै तपाईँलाई हामीले भनिदिनु कि जे देख्नु भएको थियो त्यही भन्ने हो कि. मैले त अघि भनिसकेँ नि भन्दाखेरि हिजो म आएको थिएन. अब म नआएको पनि तिन दिन भयो. तपाईँ यहाँ काम गर्नु कति थियो राम्रो? म अघि तपाईँ आउनुभन्दा अलिकति अगाडि त नानी आलु लिएर आएको मैले त तपाईँहरूलाई के दोष म त आउन बित्तिकै म त्यहाँबाट झर्न सक्दै कुर्ताको त मैले भनिसकेँ. यो कुर्ता मेरो भाउजूको त मैले भनिसकेँ भनिसकेपछि मोबाइलमा फोटो देखिसक्यो भनिसकेपछि हामी त पुरा प्रमाण त थाहा पाइसक्यौँ. तर भागेर यहाँ केही काम छ र कसैको नम्बर छ सम्पर्क छ भने ल्याइदिनु सम्पर्क म के होइन. मोबाइल यहाँ मसँग छ, लक मात्रै पत्ता छैन, सबै छ. फोटो छ कि दुईजनाको यहाँ बुढा बुढी पहिलाको बुढा बुढी गएर ए किन टाढा गएको छैन. हामी त यो केस नमिलाएर हामी अहिले कुरा भएन. कति दिन भागेको छ त छैन भने हामी पुलिस केस गर्छौँ होइन. पुलिस लाइन बोलाउँछ मेरो जहाँबाट नै आउनुपर्छ. मैले त कुर्ताबाट चिनिसकेँ भाउजूको कपडाबाट चिने हो मैले आउन बित्तिकै. भाग्ने कुरा हुन्छ नम्बर मागिसकेँ भाउजूले फ्राइड मोडमा राख्नु मान्छ फोन उता फेरि स्विच अफ. होइन हामीले भन्न खोजेको कुरा के हो हामीले माथि गएर सोध्यौँ पसलमा पनि नानी यी भाउजूको नागरिकता हामीले आफ्नो मान्छे लाल पूर्जा मात्र लगेर जाम त मान्छे लगेर जान्छ त्यहाँ नाम सारी गर्न. छेत्री छोरी छोरी सबैले हेर्नु छ केही गरेरी 25 के हो पिन्जरा लकेट पहिलो सु यिनले बेच्नु पनि बेचिन् क्या हो के सुन चाहिँ हाम्रो घरेली किनेर भर्खर पास गरेको हो. यो हाम्रो उताको हो यो सबै हाम्रो सबै हाम्रो सबै हाम्रो नि अहिले के त्यो फोन उता गर्नुहोस् सुन पनि बेच भएको छ क्या कि बेच्छ नफाल्नु जय तारा दी सुचादी पसल यो पनि छ है जय तारा सुचादी पसल सब बेचिसक्नु भयो बेचे नै त्यो किने कि बेच्ने हेर्ने छ किने होला सायद फोन आयो र यता हेलो हेलो
हेलो नहीं पहिला आए पनि हेलो आज कान्छा त्यो तिनो छैन अब प्रशासन लालपुर दा सुर्दो बेगोप सब भेट्यो अनि अलमारी मा राखिदिन्छ जोसँग लालपुर सिचुएसन कति लेट हैन अब त्यसको आमा छोरी छैन त्यो लग्ने मान्छे पनि छैन भाइयो थाहा पाएर भाइयो थाहा पाएर नगाइ भाइस कोले गर्न खोज्नु भएको रातारी भन्ने ठाउँमा सल्ले अरे सुर्खेतको रातारी भन्ने ठाउँमा हामीले भेटायौँ नि कागज पत्र लालपुर्दा सबै भेटायौँ मान्छे सायद भाग्या छन् अरू सबै चिज भेटाइसक्यौँ हामीले मोबाइल सोबाइल कागज पत्र फोटा कपडाहरू सब भेटायौँ मान्छेभरि भागिसके बिहा भइसकेको छ तपाईँ बहिनीको हजुर हजुर अँ पहिला गइसकेको छ दुईजना भरि भागेका छन् नानीलाई लगेर अरू कागज पत्रहरू सबै अब त्यो छ के भन्छन् यहीँ छ भेट्यो अँ सुर्खेत गाडी चाहिँ म त्यहाँको अब के भन्ने नन्द मामा ससुरा छोरी अँ अब कसले के भन्ने कुरा अब हामीले त सानो सानो बच्चाहरूबाट सोध्यौँ कागज पत्र अनि एकजना यहाँ काम गर्ने दाइहरू पनि हुनुहुँदैछ त्यहाँ सबै हुनुहुन्छ गाउँका एक दुईजना मान्छे पनि हुन्छ अनि हामीले हेऱ्यौँ कागज पत्र भेट्यो अब को हो कस्तो भन्ने कुरा अब त्यहाँ सबै हामीले पर्छ चाहिँ कुरा भएको छैन भाग्नु भएको त्यहाँ मामा ससुराको छोरी हुँ के म पहिला घरबाटको भनौँ अब अहिले त कहाँ नै पहिला यो छोरी सक्यो घरबाट हजुर ल ल हुन्छ दिदी अब मोबाइल मसँग छ है ल पत्ता लाउनु कान्छाले भन्छ त्यो जो लगाएछ नि अगाडि फोटो त्यो खिचिकन पठाइदिनु त्यो केही हुन्न पछि हेरौँ खै त्यो सुनसादीको बिल ती छ नि त्यो त्यस्तो अट्याएको छमछम कसले ल्याए आलु ल्याएको छ भने खै आलु ल्याऊ त कति ल्याएको छ हेरौँ न त आलु पसलमा गएर सोध्नुहोस् न विश्वास छैन भनेपछि भर्खर झुन्नाउ दिएको छ गोरो गोरो छ गोरु छैन आलु आलु लगेर दिदी गरेर अर्का घर जाने हामी देखिसकेका छौँ यो भर्खरको भात तरकारी हो अघि भर्खर कपडा धोएर सुकाएको छ नि त घाँस काट्दा काट्दै उहाँ घुम पर्न घाँस दुख्छ भनेर मान्छे लगाउनु ल्याए घाँस काट दोकानबाट गएर चिनी पनि भर्खर ल्याएको छ भात तरकारी छ भर्खर पकाएको छ अनि भर्खर हामी आउने थाहा पायो थाहा हुन्छ थाहा पाएर हिँड्नु यहाँबाट भागेका छन् कि चिनी पनि यति बसाएको छ टुस्टो पारेर अनि भात तरकारी कुकरमा दाल तरकारी पाकेको छ चाउचाउ खाँदा खाँदै गएको छ त्यो ऊ चक्कु त्यहीँनिर छ ऊ देख्नुहोस् त्यहाँ आलु काट्ने भनेर ठिक्कको परेछ कि त्यहाँ हेर्नु त्यहाँ भर्खर पकाएको भात तरकारी त्यहाँनिर आलु काट्ने भनेर त गेरा भिजाएको रहेछ के भन्छ चिनीको गेरा के चिनी चिया पनि नानीहरूको नानीले ल्याएको आलु होइन आज पका हो कि साँझको बाटो आइरहेको छ त बाबु आइरहेछ यो के बाबु खै यो निकालेको यो चना रहेछ आलु आलु काटेको छ त्यस्तो छ दही र भात खानु भएको थियो नानीले भएको छ
आलु चिनी दोकानबाट किनेर ल्याएको हतार हतारमा मोबाइल पैसा अब सबै कुराहरू यहीँ छोडेर तिनीहरू भागेका छन्। अब नौलो ठाउँ कहाँ हो त्यो नौलो ठाउँ कहाँ हो के हो केही पनि पत्ता लाग्दैन नि। भागिराखेका छन्। अब तिमीलाई कसरी पत्ता लाउने अब कहाँ खोज्ने हामी त अन्धाधुन्ध पऱ्यौँ कि अब यहाँको के अरे मान्छेहरूले पनि अब थाहा छैन भन्छन् अब केही अब आर आधार केही पनि दिँदैनन् होइन। गाउँ पनि अब त्यस्तै टाइपको रहेछ कि मेरो अन्त त अब के अरे मान्छे खेरिन्छन् के हो कसो हो कहाँबाट आउनुभयो के हो यताउता भन्छन् नि अब त्यो पनि छैन कि फेरि यहाँको मान्छेहरू त्यस्तो टाइपको रहेछ कि त्यो भएर गाह्रो पऱ्यो त भक् ल ल ल नमस्कार के छ आराम हुनुहुन्छ तपाईँ होइन सारो यस्तो ठाउँमा लुकेर हुन्छ यताबाट आउने यताबाट ल हिँड्नु हिँड्नु उतैबाट हिँड्नु त ओ केटा उताबाट जा उता पारीबाट अँ उता पालीपट्टि जा भाषा घरमा पारी जा छिटो जा भनेको पारी माथिबाट जा माथिबाट माथिबाट जा माथिबाट भाग्यो माथिबाट जा माथिबाट पारीबाट जा भनेको छिटो जा छिटो कहाँ यताबाट आएको छ यार उता माथिबाट बाटो छ के छिटो जान ए माथिबाट जान बाटो छ क्या तेर्सै जाऊ है भुवन छोर हिँड्नुहोस् तपाईँ हिँड्नुहोस् के हुँदैन क्या ल्याउनु भएको छ के हुँदैन क्या तपाईँ कहिले ल्याउनु भयो यसरी भाग्ने होइन नि त सर अब ल्याइसकेपछि ए भुवन सर ए भुवन सर ए भुवन सर भागने यार माथि गइसक्यो क्या पारी ए असिन ए सर यार माथिबाट जानु क्या तपाईँ कस्तो मान्छे हो यार थैट ए असिन ए सर कस्ता मुला कुत्ताहरू रहेछन् यार माकुरी ए सर फेर चाहिँ जानु दुगुर्नु दुगुर्नु पर जानु पर टुप्पामा तपाईँ भाग्नेन नि त सर यार यसरी भागेर लुकेर कति दिन बस्नुहुन्छ है यसरी गर्ने होइन नि त सर ल्याउनु भएको थियो ल्याउनु भएको थियो बसेर छलफल गर्ने अब तपाईँलाई 35 लाख रुपियाँको हिनामिना छ भने छ त्यत्रो पैसा तपाईँले फेरि क्लियर गर्नु पऱ्यो के हो कस्तो भन्ने कुरा हुनु पनि पऱ्यो होइन तपाईँ यस्तो जेन्टल मान्छे यस्तो शरीर मान्छे ल्याए पनि केही भएन तर ऊ आएर त ल्याउनु भयो तपाईँले ऊ नभए त ल्याउनुहुन्थेन होइन यताबाट गए साथीहरू छिटो जान ए बाटो छिर्नु छ ए माथिबाट जान बाटो छ क्या तेर्सै जाऊ हो भुवन छोर कता जानुभयो देख्नु हो देख्नु पऱ्यो यता यता कता जानुभयो सर हजुर यही बाटो Thank you.
हरेक कुराले कानुनी प्रक्रियाबाट जानुपर्छ। तपाईँको अहिले प्रहरीमा के छ हो कि भन्नु त, त्यो त तपाईँले हेर्ने कुरा हो नि त। तर दर्शकबिन यति बेला हामीले हालिराख्नु भएको थियो, लुकिराख्नु भएको थियो, उहाँले चाहिँ हामी भेटाइसकेका छौँ। यति बेला फाइनल्ली उहाँको मा ल्यायौँ हामीले। मैडम मैडम एक्शन मेरो मोबाइल हो, मेरो दिनु न। ठिकै छ, कुराहरू विशेष गरी अब आइसके पछाडि तपाईँहरू सकभर यहीँ भइदियो, अब राम्रो छ, राम्रो हुन्छ हरेक कुराले। किनभने जस्तै खोज्दै आएछन् पनि बिचारा दुःख पाउनु भएको छ, त्यहाँबाट यहाँसम्म आउनु भएको छ। व्याकरण बुझेमा सोझै मान्छ, बालबच्चाले दुःख पारेछन्, सब भन्दाखेरि बच्चा नभएको ल्याएको भए अझ राम्रो हुन्थ्यो हो कि होइन, केही दुःख नभन्नुहोस् है। कुरा तपाईँको पनि हुन्छ, उनीहरूको पनि हुन्छ, उनी पनि त चित्त नबुझेर हिँड्ने भन्ने आउन सक्छ, केही गल्ती होला, कमी होला होइन। हामी धेरै बस्दा पनि बस्दैनौँ, के हो कसो हो तपाईँहरूका कुराहरू राख्नुहोस् स्पष्ट होइन। हाम्रो अब कानुनी प्रक्रियाले गर्ने काम हुँदैन, विशेष गरी अब हामीलाई त्यो किसिमको हाम्रो पत्रकारिताभित्रबाट रहने कुरा मात्रै हो। बेपत्ता हुनु भएको थियो, उहाँहरूले लागेको थियो कतै बेपत्ता छ कि मऱ्यो कि बाँच्यो कि, बेखबर हुँदा त चिन्ता हुन्छ नि त। घरतिर खबर गर्नु भनेको उनले मानेनन् हो, त्यो कुरा त पर्थ्यो नि त। जस्तो तपाईँले पनि र उहाँले पनि एकअर्काले मन चित्त जबरजस्ती कसैलाई छैन नि त, छ र हामीलाई पनि उहाँलाई जबरजस्ती केही गरे होइन, दुईजनालाई राखेर राखिदिनु पऱ्यो। उहाँहरूको चित्त दुखाइ के हो त्यो कुराहरू भन्नु होइन, नानी दस मिनट अहिले चाहिँ फाइनल्ली उहाँहरूलाई चाहिँ भेट्न सफल भएको छ। उहाँहरू चाहिँ घरदेखि मुनि एउटा खोल्छु, त्यो खोल्सोमा चाहिँ लुकिरहेको अवस्थामा चाहिँ उहाँहरू भेटिनु भएको छ। अब खास गरी उहाँहरूलाई चाहिँ त्यो 35 लाख रुपियाँको हिनामिना सँगै चाहिँ गरगहना र जग्गाको लाल पूर्जा पनि सँगै लिएर आएको भन्ने खालको कुराहरू आइसके पश्चात र परिवारले जुन दिन हराउनु भयो त्यो दिनदेखि श्रीमानले विदेशबाट दिनरात फोन गरेर सँगै चाहिँ घर परिवारले पनि दिनरातै फोन गरेर ससुरा सासू सँगै अन्य आफन्तजनले उहाँहरूलाई भेट्नका लागि खोज दिनका लागि अनुरोध गरिसके पश्चात चाहिँ यति बेला हामी उहाँहरूलाई खोज्न भनेर सुर्खेतसम्म आइपुग्यौँ। सुर्खेतसम्म आइसके पश्चात अहिले चाहिँ हामीले
उहाँहरूलाई भेट्न पनि सफल भएको छौँ। अब खासमा उहाँहरू किन भाग्नु भएको थियो, उहाँहरू कसरी अगाडि जानुहुन्छ, के गर्नुहुन्छ, यही